दर्शकबिन यतिखेर हामीसँग अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ। सर्वप्रथम चाहिँ यहाँलाई स्वागत गरौँ, स्वागत छ। नमस्कार सर। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा बैठक गर्दै थियो, बैठकमा शीर्ष नेताहरूले दुई दिन पर्खिनुहोस् है, केही आउँछ भनेर चाहिँ भन्नुभएको छ, र त्यसपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सस्पेन्डमा बस्यो, यानि कि गृहमन्त्री फेरि केही दिनका लागि सस्पेन्डमा बसे होइन। त्यसै गरी सर्वोच्च अदालतमा पासपोर्ट विवादलाई लिएर यसको विषयवस्तुलाई चाहिँ अलिकति तताउन युवराज सफल सर्वोच्चसम्म पुगिरहेको जानकारी छ, र पासपोर्टको अन्तिम रूप दिन अथवा पासपोर्टबारे फैसला गर्नका लागि यो अलिकति अगाडि बढिरहेको कुरा छ। र यहाँले बिचमा पटक पटक बोलेका कुराहरू भविष्यवाणी हुने गरेका छन्, यहाँले जुन विषयवस्तु उठाउनुहुन्छ त्यो विषयवस्तु कहिल्यै पनि परिणाममूलक र यथार्थपरक हुन्छ, र यहाँलाई त्यसरी पनि हेरिने गरेका छ। सन्दीपको के छ खबर, यहाँले कसरी बुझिरहनु भएको छ? सन्दीप अहिले खेलमा फर्किसकेको अवस्था छ र उनी धरोटीमा छुटेको अवस्था हो, र सर्वोच्च अदालतमा उच्च अदालतले उहाँलाई तारिक छोडेको आदेश जुन छ त्यो आदेश चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमा नेपाल सरकारको तर्फबाट निवेदन गएको अवस्था हो। हजुर, यो कानुनी प्रक्रिया हो होइन। यो चाहिँ कानुनी प्रक्रिया अन्तर्गत जुन एउटा अभियोग दाबी छ त्यो दाबीमा एउटा जुन माग गरिएको छ त्यो माग अन्तर्गतको मुद्दा सर्वोच्च अदालतमा लाग्ने भएको कारणले गर्दा होइन त्यो सर्वोच्च अदालतमा दर्ता भएको छ, र अब जिल्ला अदालतले उहाँलाई थुनामा राखेको थियो, उच्च अदालतले यो आदेश कानुन विपरीत छ, त्रुटिपूर्ण छ भनेर जसरी उच्च अदालतले आदेश गरेको छ त्यो नै जिल्ला अदालतले गरेको आदेशलाई बदर गरेको आदेश एकदम स्वतन्त्र निष्पक्ष तथ्यमा रहेर कानुनको पालना गरेर होइन न्यायपूर्ण फैसला भएको आदेश भएको छ। त्यो आदेशलाई अन्तत सबै जनता सबै नागरिकहरू जो एउटा के छ भन्दा न्यायको लागि बसिरहेका थिए पर्खिरहेका थिए उहाँहरूले न्याय पाएको महसुस भइरहेछ। यो कुरा सही हो, सदर गरेको छ जुन यो आदेश चाहिँ एउटा सही पनि हो, र यो आदेशको विरुद्धमा सर्वोच्चमा जाँदैमा यो प्रक्रियाबाट फेरि उनी थुनामा जाने हुन् कि पहिलेको आदेशलाई जिल्लाको आदेशलाई सदर गर्ने हो कि भन्ने जुन हल्ला तपाईँले भन्नुभयो, अब यो दुईवटा कुरा छ, एउटा जिल्ला अदालतको आदेशलाई सदर गर्ने हो या उच्च अदालतको आदेशलाई सदर गर्ने हो भन्ने विषय सर्वोच्च अदालतमा सम्मानित सर्वोच्च अदालतमा गएको छ। अब यो रवि लामिछानेको होइन स्वतन्त्र पार्टीका चाहिँ सभापतिको यो विषयवस्तु कता जाला, उहाँले चाहिँ गृहमन्त्रीको भूमिका फेरि पाउनुहुन्छ कि पाउनुहुन्न? अब एउटा स्वतन्त्र पार्टीको बाट जसरी रवि लामिछानेजी उप प्रधानमन्त्रीमै बस्ने कुरा गरिराख्नु भएको छ, त्यो अलिकति के भन्दाखेरि पचेको छैन होइन, पार्टीभित्र अथवा सरकारभित्र बस्नेहरूलाई पचिरहेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि एउटा ओझेलमा परिन्छ भन्ने हिसाबले होइन, ओझेलमा परिन्छ, उनका काम कारबाही हामी विरुद्ध पनि प्रयोग हुन्छन् है होइन, उनका काम कारबाहीले हामीलाई पनि सिध्याउँछन् है भन्ने खालको चाहिँ एउटा बुझाइ आइसकेको अवस्था छ। त्यसकारण अब जुन जनमत अथवा जनताले निर्वाचित भएर उनी सांसद थिए त्यो हैसियत छैन अहिले उनको होइन, अब फेरि चुनावमा लड्नुपर्ने अवस्था छ। मैले त पहिल्यै भनेको थिएँ, के भनेको थिएँ भने नागरिकता जुन छ त्यसलाई चाहिँ समयमै आफूले गएर त्यसलाई फेरि पुनः जारी गर्नुपर्ने, अथवा मैले नेपालको नागरिकता लिन आएको छु मलाई नागरिकता दिनु भनेर उहाँले जानुपर्ने थियो, र सम्बन्धित निकायले पनि उहाँले पेस गरेको नागरिकता यो नागरिकता अब चल्दैन निष्क्रिय भइसक्यो, यो नागरिकताबाट तिम्रो कुनै पनि हक अधिकार सिर्जना हुँदैन, तिमीले चुनाव लड्न पाउँदैन, तिमीले पार्टी दर्ता गर्न पाउँदैन भनेर बोल्नुपर्ने अवस्था थियो, तर त्यो सम्बन्धित निर्वाचन आयोगले पनि बोलेन, निर्वाचन आयोगले आफ्नो अधिकारलाई दुरुपयोग गर्यो, जिल्ला प्रशासनले तत्कालीन जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीले आफ्नो अधिकारलाई दुरुपयोग गर्नुभयो होइन, यसरी उनलाई जसरी चल्न दियो त्यो
त्यो अवस्थाले गर्दा अहिले देशमा अब यो उपनिर्वाचन भयो भने यो खर्च कसले बेहोर्ने? यत्रो राज्यको ढिकुटी सिद्ध्याएको विषयमा दुईजना कि त सरकार होइन सरकार प्रमुख दोषी हो यसको, त्यसमा निर्वाचन आयोग प्रमुख दोषी हो, निर्वाचन आयोगले निर्वाचन फेरि अब गर्नु हुँदैन अनि उपविजेता जो हो उसलाई चाहिँ ल्याउनु पर्छ भन्ने पनि के भने ल्याइरहेको अवस्था छ। त्यसकारण यो कताबाट आफूलाई चाहिँ सजिलो हुन्छ, सरकार कताबाट सजिलो हुन्छ, सरकार सञ्चालन कसरी सजिलो हुन्छ भन्ने अहिले अहिले मुख्य विषय भनेको चाहिँ के भने नम्बर एक सरकार जसरी पनि जोड घटाउ गरेर सरकार बनाउने र सरकार सजिलो कसरी चलाउन सकिन्छ होइन, कसैबाट विघ्न बाधा नआउने खालको। अब रविबाट त सरकारलाई के त विघ्न बाधा आइरहेको छ होइन, त्यस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारलाई आफ्ना एजेन्डाहरूको बारेमा बोल्दा सरकार धरापमा परिरहेको अवस्था छ होइन। गणतन्त्र सरकार छ अनि राजतन्त्रको चाहिँ के छ भन्दाखेरि आवाजलाई बुलन्द गरिरहेको अवस्था छ, यो भइरहेको अवस्था छ, जनतालाई जनताले समर्थन गरिरहेको अवस्था छ, जनताले वाह वाह गरिरहेको अवस्था छ होइन। त्यसकारण के छ भन्दाखेरि अहिलेको आवश्यकता के हो त, अब स्वतन्त्र पार्टीलाई सरकारमा लाने नलाने भन्दा पनि एउटा जोड गणितीय जोड घटाउ छ त्यसलाई चाहिँ हेरेर निर्णय गरिन्छ। अब उहाँ सरकारमा नबसे पनि गणितीय परिणाममा कुनै असर गर्ने देखिँदैन, उहाँको 14 सिट छ होइन, 168 पाएको समर्थन भएको एउटा सरकार छ जसले गर्दाखेरि काङ्ग्रेस बाहेकको पनि त्यति समर्थन छ। यस्तो अवस्थामा सरकार स्थिर नै रहने उहाँ बेगर पनि चल्ने भन्ने एउटा भित्री मनसाय होला, त्यही भएर एउटा के भन्दाखेरि केही दिन पर्खाउने अथवा थम्याउने जुन गरिरहेछ यसले चाहिँ के भन्दाखेरि जनतालाई अल्म ल्याउने अथवा जनताको जनमतलाई चाहिँ तिरस्कार गर्ने खालको काम चाहिँ भइरहेछ। जनताहरूले राम्ररी बुझ्नुपर्ने अवस्था आइसकेको छ कि हामीले चुनावमा जितेर पठाएका मान्छेलाई सरकार चलाउन दिँदैनन्, सरकारमा राख्दैनन्, कुनै न कुनै बहाना अथवा कुनै न कुनै मुद्दा लगाएर उनलाई चाहिँ सरकारबाट विस्थापित गर्छन्, त्यो गर्छन् नै देखिरहेको छ। र आफ्ना पार्टीका पार्टी सञ्चालनमा गएका नेताले पनि आफ्नो केही कमजोरी छ भने समयमै सुधारेका रहेनछन् भन्ने कुरा पनि पार्टीका सबै मतदाताहरूले बुझ्नुपर्ने अवस्था छ। दोहोरो के छ भन्दाखेरि भएको कुराहरू हामीले गर्नुपर्छ होइन, निष्पक्ष भएर कुरा गर्दाखेरि सरकारको बढी जिम्मेवारी बढी गल्ती देखिएको छ भने रविजीको पनि स्वयं त्यसमा आफ्नो कमी कमजोरीहरू र उहाँको सल्लाह उहाँलाई जसले सल्लाह दिए सुझाव दिए त्यसमा पनि कमी कमजोरी देखिरहेको अवस्था छ। त्यसकारण अब सरकारमा उहाँले बस्छु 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 भनिराख्दा अब एउटा विपरीत अब राजनीति गर्ने मान्छेले सरकारमा सँगै लिएर जाला अथवा गणितीय हिसाबले उहाँलाई राख्ला भन्ने हामी सक्दैनौँ होइन, त्यस्तो अवस्था होइन। उहाँलाई सरकारमा राखेन यदि नियुक्ति दिएन भने त यहाँ त सडकदेखि लिएर रोस्टमसम्म यहाँ त ठुलो आँधीबेरी आउला अथवा ती जनताहरू जति सपोर्टरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उठ्यो भने त यो व्यवस्थालाई नै चुनौती हुन्छ भन्ने कुराहरू आएको छ त। अन्याय अत्याचार त अब जनतामाथि भएको छ, शोषण जनतामाथि भएको छ होइन, एउटा कसैले आवाज उठाउँदैमा त्यो मानिसमाथि कारवाही गर्दा पनि जनताको जनमतलाई चाहिँ कदर गरेर कारवाही गर्नुपर्ने अवस्थामा के छ भन्दाखेरि जसरी एउटा सानो कुरोलाई एउटा तिललाई पहाड बनाएर चाहिँ त्यो तलदेखि माथिसम्म त्यसको जगहरू सिद्ध्याउने खेलहरू सुरु गरिन्छ, किन यो अवस्था आयो भने अब रेणु दाहाल पनि त्यहीँ छन् हजुर, र रवि लामिछाने पनि त्यहीँ छन् र उमेश श्रेष्ठ, अब तिनवटा बाघहरू एकै ठाउँमा चाहिँ एउटै खोरमा भएको अवस्थामा
त्यो बाघहरू एउटै खोरमा रहनै सक्दैन। किन भन्दाखेरि त्यहाँ म शेर हो भन्छ उसले, तिनैजनाले आफू आफूलाई शेर भनेको अवस्था छ। त्यसकारण त्यो राजनीतिक क्षेत्र चाहिँ कसले लिने भन्ने जुन लडाइँ छ, त्यो लडाइँमा वास्तवमा त जनताको हातमा, जनताले जसलाई दिन्छन् अथवा जनताले जसलाई जिताउँछन् त्यसैको हातमा हुनुपर्नेमा, त्यो नगर्न, त्यो हुन नदिनको लागि जाल परिपञ्चहरू चाहिँ बुनिरहेको अवस्था चाहिँ पहिलेदेखि नै हो, अहिलेदेखि मात्र होइन धेरै अगाडिदेखि नै हो, मदन भण्डारीको लगभग मदन भण्डारीको पालादेखि नै हो। त्यसकारण यो अहिले उहाँले सरकार पाऊँ भन्दा पनि जनतामा जाउँ भन्ने कुरा चाहिँ आवाज बढी उठाउनु पर्ने हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। जनतामा जाउँ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ होइन, अनि सरकारमा गएपछि त्यो नेतृत्वमा गएपछि जनताहरूका सेवा सुविधाहरू पुरा गर्न सकिएला होइन भन्ने आहत चाहिँ सोचोहरू होला। अब होइन होइन, उहाँले 32 दिनमा जसरी जानुभयो, अब 32 दिनको अर्को 64 दिन बस्नुभयो भने उहाँको पार्टी झन्झन धराबमा पर्दै जान्छ है। किन भन्दाखेरि किन यहाँले त पूर्व अनुमान गरेपछि त ट्याक्क ट्याक्क मिल्ने गरेका छ। सुन्नुहोस् न, उहाँले 32 दिनमा चाहिँ के छ भन्दाखेरि 32 बोल्ड निर्णय गर्न सक्नु पर्थ्यो कि, जस्तो आफ्ना मन्त्रालयका निर्णयहरू छन् नि, भ्रष्टाचार विरोधी फाइलहरू छन् होइन। मैले त सोध्थेँ उहाँले पाउनुभयो भने, आफ्नो कुर्सी पाउनुभयो भने 1 घन्टाभित्रमा होइन, आफ्ना आफूले गर्न सक्ने निर्णयहरू होइन, क्याबिनेटमा लगेर हुन्छ अथवा मन्त्री स्तरीय निर्णय गरेर हुन्छ, आफू सक्ने निर्णय आफै गर्ने, नसक्ने क्याबिनेटमा लानुपर्ने निर्णय पनि कमसेकम क्याबिनेटमा लगेर, कमसेकम प्रस्ताव त आएको थियो, गरेनन् अरूले भन्ने कुराहरू त यहाँसम्म काम गरेको थिए है रवि लामिछानेले भनेर प्रस्ताव त ल्याएको थिए गृहमन्त्रीज्यूले, तर के भन्दाखेरि गर्न सकेनन् है, टाइम भएन, उहाँलाई के छ भन्दाखेरि गर्न दिएनन् है भन्ने कुराहरू आउनुपर्छ हो। त्यसैको लागि उहाँ फेरि गृह मन्त्रालयकै भूमिकामा आउनुहुन्छ र त्यही लिने तयारीमा हुनुहुन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गृह मन्त्रालय जिम्मा लगाइएको हो र गृह मन्त्रालय यदि कसैले चलाउँदैन चलायो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हो भन्ने कुरा छ त, यसलाई कसरी चिन्ने त। अब तपाईँलाई प्रधानमन्त्री बनिसकेका छन्, समर्थन पाइसकेका छन्, अब बनाउनै पर्छ भन्ने कानुनले लेखेको छैन, संविधानले लेखेको छैन, त्यसकारण कसैले दिने भनेको त दबाब र एउटा जनमतको आधार मात्र हो, अरू त केही छैन नि त्यसो। त्यसकारण अब जनमत कसरी जान्छ भन्ने कुरा सोच्न पर्ने अवस्था आएको छ। यहाँ त कतिपयले के भनिसक्यो, अब रवि लामिछाने स्वतन्त्र पार्टीका जति कार्यकर्ताहरू अथवा सपोर्टर छन् सबै अन्धभक्त छन्, तिनले गर्दाखेरि पनि यो चाहिँ आज यसरी चाहिँ अगाडि बढाइरहेको छ, खासमा त्यस्तो आज जे छ त्यो चाहिँ एउटा सूक्ष्म तरिकाले उनले प्रोसेस चालेका छन्, उनलाई गृह मन्त्रालय दिनेमा तयारी छ सरकार, तर आज उनका सपोर्टरहरूले गर्दाखेरि आज यस्तो भएको हो भन्ने कुरा आएको छ होइन। त्यो सपोर्टरले गरेको कारणले हो भने त त्यसलाई चाहिँ के भने आफ्नो पार्टीभित्रको कुराहरूलाई पार्टीमा सरकार प्रतिपक्षी पार्टीहरूले चाहिँ त्यस्तो खालको एउटा डिसिजन गरे कि यहाँ। अब त्यसै गरी अब अहिले अब हातै धोएर अगाडि सरेका होइन हाम्रा युवराज सफल, उहाँले फेरि अब पासपोर्ट विवादलाई चाहिँ टुङ्गो पुर्याउने अथवा छिटोभन्दा छिटो गरेर जेलको कडकारामै हाल्ने उहाँको उद्देश्य, द्रुत गतिमा उहाँ काम गरिरहनु भएको छ भन्ने कुराहरू पनि सूचनाहरू पनि आइरहेका छन्। उहाँले काम गर्दैमा हुन्छ त्यो त राज्यले गर्नु पर्यो, राज्यको कानुन छ, राज्यको संविधान छ, कुनै व्यक्तिले म त्यसलाई जेलै हाल्छु भनेर हाल्ने होइन। त्यति मात्रै होइन, उहाँले त निर्वाचन आयोगका आयुक्त, त्यसपछि लिएर चाहिँ गृह मन्त्रालय, सिंहदरबार, सबै क्षेत्रलाई चाहिँ उहाँले सिन्डिकेट गर्नुभएको छ हो। निर्वाचन आइसक्यो, निर्वाचन आयोगले त गल्ती गरेछ, मैले भनेकै छु, निर्वाचन आयोगले गरेछ, गृह मन्त्रालय गरेछ, सिडिओ कार्यालय गरेको छ, त्यो कुरो आइसकेको छ। तर नागरिकताको विषयमा, नागरिकता के छ भने अहिले जुन नागरिकता भनेको जड हो के, हजुर, नागरिकताको कुरोलाई लिएर नागरिकताबाट उठेको विवाद भनेको पासपोर्ट हो, त्यसपछि बनेको पासपोर्ट हो होइन। अब नागरिकता जब सरकारले जारी गरिदिइसक्यो त अब त त्यो पुरानो नागरिकता त उनको छैन त, पुरानो नागरिकता अनुसार न उनलाई त त्यो पासपोर्ट लिस्ट भनेर कारवाही गर्ने हो, पुरानो नागरिकता त क्यान्सल भइसक्यो। अहिले तपाईँको नयाँ उनले नेपाली नागरिकता त लिइसकेन, हिजोको अवस्थामा उनलाई जटिल थियो,
आजको अवस्थामा कानुनलाई कानुनले त उहाँलाई सपोर्ट गरिसक्यो नि त, किन भन्दा उहाँले नेपाली नागरिक भएर उनी नेपालको अहिले नागरिकता कतिपयले त यतिसम्म भनेका छन् राष्ट्रिय प्रजा राष्ट्रिय स्वतन्त्र पार्टी त खारिज पनि हुन्छ गर्नुपर्छ होइन त्यो कसैले भन्दैमा कसैले ठिक छ सबैले के अरे जनताहरूको जनमत भन्ने कुरा त त्यो रवि लामी छानेजीको मात्रै होइन नि, त्यहाँ त राष्ट्रिय स्वतन्त्र विचारको जनमत हो नि, त्यो त राष्ट्रिय जनमत भनेको कता जान्छ भन्ने कुरा रविजीको भनाइमा मात्रै जान्छ भन्ने होइन, सबै त्यहाँ के भन्दा एउटा विचार थियो जुन स्वतन्त्रको विचार छ, त्यो विचार भनेको लडाइँ हो नि, त्यो लडाइँलाई सही नेतृत्व रविजीले दिनु भएन भने अर्को आएर लिन सक्छ, तर के भन्दा देशमा स्वतन्त्र पार्टीबाट होइन देश सञ्चालन गर्न पाउँदा एउटा राम्रो विषयवस्तु राम्रो काम हो त्यो पाएको अवस्थामा होइन आफूले सत्ता पाएको अवस्थामा सत्ताको चाहिँ के भन्दा छिटो दिन गन्ती होइन सेकेन्ड गन्तीको हिसाबले काम गर्नुपर्छ क्या, एकदम द्रुत गतिमा चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ, त्यो पुरानै शैलीमा पुरानै ढङ्गमा चाहिँ त्यो काम गर्दाखेरि त्यो चाहिँ के भन्दाखेरि त्यो सत्तामा उही बस्नुभन्दा सिवाय केही पनि हुँदैन, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी कसैले लहर गर्दैमा अथवा खारेज गर्दैमा त्यो हुन सक्दैन, सम्भव छैन त्यो कुराहरू, एकजना अध्यक्षको अथवा पार्टी नायकता उनको नयाँ त्यहाँ राख्नुपर्ने होला होइन, विषयवस्तु भनेको त्यही हो, नयाँ पासपोर्ट उहाँको नायकता त्यो फाइलमा राख्नुपर्ने विषय हो, साइन उहाँको त्यही हो, पार्टीमा गरेको साइन त्यही हो, दर्ता गर्दा गरेको साइन त्यही हो होइन, त्यसकारण उनको जारी भएको नागरिकताको विषयमा अब नयाँ नागरिकता उहाँले त्यसमा राख्नुपर्ने अवस्था नै हो, त्यसकारण पासपोर्ट भनेको त्यो नागरिकताबाट नागरिकताको जरबाट उठेको पासपोर्टको विषय हो, जब नागरिकतामा तपाईँको कैद अथवा सजाय भयो भने मात्र त्यो पासपोर्टमा चाहिँ कैद र सजाय गर्ने कुरा आउँछ होइन, नागरिकताको विषयवस्तु त तपाईँको अनुसन्धानबाट चाहिँ हटिसक्यो, त्यसलाई के भन्दाखेरि नयाँ इस्यु जारी गर्यो नि सरकारले होइन, त्यो विषयमा त्यो विषय नागरिकताको विषय त अब पासपोर्टको अनुसन्धानको विषय सरकारले लिएन होइन, सरकारले त्यसलाई अनुसन्धानमा लिएन, यो पोजिटिभ कुरै थियो, सरकार सञ्चालन गर्न उसलाई एउटा सहयोग लिएको अवस्थै देखियो, र अब पासपोर्टमा कारवाही भएन भनेर रिट जानु भनेको विषय भनेको सबै कुरा अदालतले गरिदियोस् भन्ने होइन, त्यसकारण सबै कुरा अदालतमै गएर थोपर्ने हो भने के अदालत चाहिँ सबै यो कार्यपालिकाको सबै काम गर्ने अदालतैले गरिदिनु पर्ने, व्यवस्थापिकाले कानुन बनाउँछ त्यो कानुन सबै त्रुटिपूर्ण हुन्छ, सबै न्यायपालिकाले कानुन संशोधन गर भन्नुपर्ने, त्यहाँ विज्ञ छैन, त्यहाँ के अरे कानुन बनाउने विज्ञहरू छैन, त्यहाँ चाहिँ सरकार सञ्चालन गर्नेमा विज्ञहरू छैन, एक्सपर्टहरू छैन, त्यसकारण त्यो अवस्थाबाट एउटा विज्ञहरू नदेखेर सरकारले विज्ञहरू नदेखेर एउटा राजनीतिक रूपमा मात्रै जुन डिसिजन गर्छ त्यहाँ ब्युरोक्रेसी कर्मचारीहरू छन् सारा राष्ट्र सेवकहरू छन्, राष्ट्र सेवकका विचारहरूलाई समेटेर लाने हो भने त सही रूपमा निर्णय आउँथ्यो होला नि, त्यो आफै मात्रै निर्णय गर्ने भएर यो अवस्था आएको हो नि, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा अब कसैलाई के छ भन्दाखेरि टाउको दुख्यो विषयवस्तु हुनसक्छ होइन, त्यसकारण पनि उसलाई चाहिँ सरकारमा नराख्ने होइन, जस्तो अब यहाँले टाउको दुख्छ दुख्ने विषयवस्तु हुनसक्छ सरकारमा गयो भन्ने कुरा ल्याउनु भने, यहाँ त अब एउटा सदनमै गएर भ्रष्टाचार नियन्त्रण गर्नलाई अहिलेसम्म त्यस्तो युवा माननीयहरू कोही पनि आएको थिएन, उहाँले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, अब हामीले यो व्यवस्थाभित्र सुधार्नु पर्ने होइन अवस्थालाई सुधार्नै पर्छ, हामी तपाईँ हामीबाट नै सुरु गरौँ, अब यो भ्रष्टाचार त्यसपछि लिएर सेवा गराएको माग र उनीहरूका काम कारवाहीलाई द्रुत गतिमा दिउँ भनेर चाहिँ यस्ता खालका आवाज ल्याउनु भएको थियो, त्यो कारणले पनि उहाँलाई सिद्ध्याउन प्रयत्न गरिएको हो भन्ने कुराहरू पनि आएछ, अब भ्रष्टाचारको उहाँले विरोध गरिराख्नु भएको छ, गरे पनि हो, त्यसलाई हामीले राख्न सकिँदैन, तर भ्रष्टाचार कसरी उन्मूलन हुन्छ भ्रष्टाचारको कारवाही कसरी गर्नुपर्छ भन्ने कुराहरूको पनि एजेन्डा हुनु पऱ्यो नि त, हामीले त्यसको विषयवस्तुलाई कसरी लाने त्यसमा चाहिँ सदनले अथवा सरकारले कानुन बनाएन भने त्यसको विकल्पमा के हुने होइन, जनताहरूमा ती कुराहरू सबै सुसज्जित हुनुपऱ्यो, हामीले सदनभित्रबाट सरकारभित्रबाट भ्रष्टाचार कामहरू समाप्त गर्न सकिएन भने हामी सडकमा आउँछौँ अथवा हामी यो किसिमले कारवाही गर्छौँ, हाम्रो योजना यो छ
भनेर उहाँले क्लियर आफ्नो पिक्चरहरू यो पछि यो हुन्छ यो पछि यो हुन्छ है, हामी सदनमा यस दिनमा यो कुराहरू पारित गर्छौँ, यो कुरा भएन भने हामी संसदलाई यसरी अल्टिमेट दिन्छौँ र संसदको विरुद्ध हामी उत्रिन्छौँ होइन, त्यसपछि सरकारमा पनि हामी यो एजेन्डाहरू लिएर जान्छौँ र यो टाइमभित्र हाम्रो कामहरू भएन भने हामी सरकारलाई के छ भन्दाखेरि अल्टिमेट दिएर सरकारको विकल्प हामी खोज्छौँ भन्ने जानु पऱ्यो नि त, हरेक कुराको विकल्प त खोज्नु पर्ला नि। हामी पछाउँदो राजनीति घटनाक्रमलाई लिएर चाहिँ कुराकानी गर्ने थियौँ, कुराकानीमा हामीसँग भूमिनन्द छुराल हुनुहुन्थ्यो र महत्त्वपूर्ण समय दिनुभयो यहाँले आज हाम्रो स्टुडियोसम्म आएर होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सो यहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा संसार क्षेत्रले अहिले जुन एउटा भ्रष्टाचार र न्यायको पक्षमा पीडितको पक्षमा जुन आवाजहरू उठाइरहेछ, यो आवाजले गर्दा एउटा देशलाई पनि एउटा नयाँ सञ्चार अथवा एउटा सूचनाको हकलाई नयाँ एउटा जुन प्रभाव गरिएको छ, यसले गर्दा आम नागरिकले चासो लिएका विषयहरूको जवाब जसरी पाइराखेको अवस्था छ, जिज्ञासाहरू जसरी चाहिँ पुरा भइरहेको अवस्था छ, यसले लाग्छ यो एउटा सञ्चार जगत अहिले बलियो भएर अगाडि बढेको छ, अझ बलियो भएर एउटा राज्यको स्थायी स्तम्भ हो, त्यस कारण यसले सधैँ नै यो अवस्थामा काम गर्न सकोस् भन्ने कामना गर्दछ। हस्।